आमामा उचालिन सक्नु छ त अनि हजुर यो कतिमा बिक्छ अब ठ्याक्कै यो 10,000 यसपालि नि कति लाखको पाठा बेच्नुहुन्छ यसपालि हामीले 10 लाखको पाठा बेच्छौँ बेच्नुहुन्छ हजुर 10 लाखको हजुर एक लटमा 10 लाख हजुर ए कति दिनका भइसक्यो यो 60 दिन पुग्यो ठ्याक्कै 60 दिन पुग्यो हजुर बेच्ने बेला भएको अब त बेच्ने बेला भयो 60 दिनसम्मै दुध खान्छ नि त्यसले माउको खान्छ त ए यो बच्चा छ नि जस्तो यो अब यो त्यो पाटे हैन हजुर अथवा यो गुडको बच्चाहरू यो खोरको बच्चा चाहिँ अब कतिमा जस्तो यो माउसँग छ नि कतिमा बिक्छ यो हेरी हेरी हुन्छ बच्चाहरू हजुर ठुलो त्यही साइजको सानो त्यही साइजको भने चाहिँ 8,000 9,000 10,000 सम्म 8,000 9,000 10,000 सम्म जान्छ हजुर ल यतापट्टि पनि ए भर्खर खाएर ढुक्कले बसेका हजुर यसलाई उठाउँ उठाउनु नि नमस्ते हजुर नमस्ते फेरि तपाईँकोमा आइपुगेँ म हजुर ल फेरि एकचोटि नाम भनिदिनु तपाईँ माया घिसिङ माया घिसिङ हजुर तपाईँकोमा अस्ति हामीले यो बङ्गुरको भिडियो बनाउँदा नि हजुर बच्चाहरू भर्खर पाउँदै थियो बङ्गुरले कस्तो कस्तो छ हेरौँ न आज ल बच्चाहरू बच्चा अलिअलि चाहिँ बेच्नुभयो हजुर कति जति बेचिसक्नुभयो 19वटा जति बेचे हजुर 19वटा चाहिँ बेच्नुभयो हजुर ए यसपालि कतिवटा पो थियो जम्मा बच्चा त 130वटा बच्चा थियो 130वटा नि हजुर ए 130वटामा 19वटा बेच्नुभयो हजुर अरू बाँकी छ हामी ठ्याक्क अब बच्चाको खानीमा आइपुग्यौँ भन्दा नि भयो हजुर कता कता छन् आमामा लु ए लु मसुर भइहालेछन् नि ए उठ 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 यसका कतिवटा पो थिए यसमा 9वटा 9वटा कस्तो गर्नुहुन्छ जस्तो बेच्दा चाहिँ यिनीहरूबाटै छानेर बेच्ने हो अलि राम्रो राम्रो चाहिँ हजुर सानो चाहिँ धेरै सानो चाहिँ छोड्नुहुन्छ ठुलो जति चाहिँ सबै आमाले पाठा त कस्तो लरक लरक परेको छ त हजुर यसको 9वटा भयो होइन हजुर ल आज हामी गनेरै देखाइदिउँ ल यसमा 9वटा छ पाठाहरू यो कतिमा बिक्छ यो पाठा देखाइदिनु त मलाई यो कतिमा पो बिक्छ भन्नुभयो यिनीहरू चाहिँ अहिले तत्काल बिक्यो भने 7,000 रुपियाँ गोटा 7,000 रुपियाँ गोटा बिक्छ हजुर अनि पाठा त राम्रो राम्रो चिलो रहेछ त के खुवाउनुहुन्छ हौ यिनीहरू दाना खुवाउँछु हामी दाना खुवाएर यस्तो बनाउनु भएको छ है ए यतापट्टि पनि पाठा तपाईँको खोरमा अहिले पाठा सबै ओ हजुर आमामा ल डङरङै लडिरहेछन् यतापट्टि पनि रहेछ है यो कति लगभग यो सबै 2 महिनाको हो 60 दिनको यो अब 60 दिन पुगिसक्यो भन्दै हुन्छ 60 दिन पुगिसक्यो हजुर यसपालि ल यो त डुँडमै सुतेछ त गर्मी भएर होला हजुर यसपालि नि कति लाखको पाठा बेच्नुहुन्छ यसपालि हामीले 10 लाखको पाठा बेच्छौँ बेच्नुहुन्छ हजुर 10 लाखको हजुर एक लटमा 10 लाख हजुर अनि अब 130वटा भनेपछि यसै पनि तपाईँको 9-10 लाख त आइहाल्यो नि त हजुर 130वटा भन्नुभयो होइन हजुर ए अनि आइहाल्यो नि त 10 लाख त सबभन्दा ठुलो कतिसम्म बेच्नु भएको छ अहिलेसम्म पाठाहरू हामी सबभन्दा ठुलो 10,000 रुपियाँ गोटा 9,000 अनि 7.5 8 त्यसरी नै जाँदैछ हजुर यहाँ कुनमा छ सबभन्दा ठुलो बच्चा भएको चाहिँ कुन छ अहिले यहीँ छ ठुलो जम्मै भन्दा ठुलो बच्चा अघि दुध खाँदैछ ए दुध खाइरहेको आइज ल आमामा अहिले उचाल्नै नसक्ने रहेछ त यो ल अहिले काँक्राको चिरा जस्तो छ त ए यो कतिको 10,000 हजुर हजुर 10,000 हो 10,000 हजुर ए ल पाठा त राम्रो भएको रहेछ भागो दुध खानु पऱ्यो नि अनि यो खोर हो छ यिनीहरू उफ्रेर भाग्दैन हजुर माउसँगै बस्छ माngsो कुनै निस्किन्छ तर आफ्नै ठाउँमा पस्छ आफ्नै ठाउँमा पस्छ हजुर त्यो के अरे दानाहरू अलिक अगाएन भने
अलिक भोकाएको छ भने चाहिँ निस्किन्छ अब दाना दिन आउने बेलामा 1-2 वटा निस्किन्छ अरू निस्किन सक्दैन अरू निस्किन सक्दैन हजुर यिनीहरूलाई भिटामिन खुवाउनु पर्छ पर्दैन भिटामिन त त्यो के अरे दुध पुगेन भने खुवाउनु पर्छ दुध पुगेन भने चाहिँ खुवाउनुहुन्छ अहिले दुध पुर्याइरहेछ माउहरूले अहिले त पुगिरहेको छ पुगिरहेछ दुध पुगेन भने भिटामिन के खुवाउनु पर्छ यिनीहरूलाई भिटामिन दुध आउने भिटामिन दिनुपर्छ अन्त दाना दिनुपर्छ दाना दिनुहुन्छ भिटामिन दिनुहुन्छ है ऊ त पर पनि राख्नु भएको छ अहिले अस्ति नै थिएन नि त्यहाँ थियो माउ हिजो बिर लाउनको लागि पल्लो खोर लानु भयो ल यिनीहरू खाना पाइने भयो भने सल्याकसुलुक गर्न थाले क्या हो बेला हुन आँट्यो नि त नि हजुर ल ल यिनीहरूबाट रोजा छानेर लाँदा भयो हजुर यो चाहिँ कलरै नपरेको आछ हौ क्रस कुनको क्रस हो ड्युरो बिर के अरे ड्युरो नै थियो तर माउ पनि ड्युरै भएर पनि तर क्रस बच्चा निस्किरहेको छ ए त्यो चाहिँ यो चाहिँ अलि निकै अलिक कस्तो खालको निस्केछ यिनीहरू चाहिँ एउटै रहेछ यिनीहरू एकदम तपाईँ आएपछि निकै सलबल गर्न थाल्यो नि तपाईँ हामी आएपछि अब एकछिनमा बोल्नै सुन्दै नगरी बोगा करा गर्छ यिनीहरू कराए त बोलेकै सुनिँदैन यसरी नि तपाईँले अब यसरी चाहिँ पाठाहरू छोडिरहनुहुन्छ होइन हजुर दुध खाइरहन्छ यसो त माउलाई चाहिँ असर गर्दैन मैले भन्न खोजेको नि जस्तो अब यसरी चाहिँ पाठाहरू सँगै छन् होइन दुध खाइरहेछन् यसरी दुध चुसिरहेछ यसरी अनि 60-62 दिनसम्म माउलाई सँगै राख्दा नि हजुर माउसँगै बच्चा राख्दा अनि यिनीहरूलाई असर चाहिँ गर्दैन कुनै बच्चाहरू चाहिँ धेरै उयो गरेर लुतो हुन्छ त्यो घट्छ माउ तर दाना त्यही अनुसारको दाना पेल्यो भने खासै घट्दैन माउ खासै घट्दैन है तपाईँले यो वर्ष कति कमाउनुहुन्छ सुँगुरबाट बच्चाबाट मैले बुझेँ यो वर्ष बच्चाबाट कति कमाउनुहुन्छ यो वर्ष बच्चाबाट 10 लाखको बच्चा बेच्छु तर जस्तो यो लटमा 10 लाख त हुने भयो हजुर अघिल्लो लटमा कतिको बेच्नु भयो हिसाब छैन यो बङ्गुर पालिकन नि हजुर एकदमै सफल कृषक चाहिँ मैले तपाईँहरूलाई देखाएको छु होइन हजुर यो लटमा 130 वटा बच्चामा कतिवटा बेच्नु भयो अरे 19 वटा बेच्नु भयो हजुर अब यसमा अरू बाँकी छँदैछन् होइन अनि अथवा योभन्दा अगाडिको बेतमा नि योभन्दा अगाडिको लटमा कति जतिको बेच्नु बच्चा योभन्दा अगाडिको लटमा 8 लाख जतिको बच्चा बेचेँ 8 लाख जतिको बेच्नु है जीवन चल्दै रहेछ बङ्गुर पालेर अहिलेसम्म चलिरहेकै छु राम्रै चलेको छ राम्रै हो कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ कि लाग्दैन त्यो पहिले आफूले तपाईँले भन्नुहुन्थ्यो नि मलाई सुरुमा सापट मागेर चाहिँ मैले कारोबार गरेको भन्नुहुन्थ्यो नि हजुर होइन अर्कासँग सापटी लिएर अहिले चाहिँ कस्तो लाग्छ यसो अब यो व्यवसाय हेर्दै गर्दा आफूले 2-4 पैसा कमाइरहँदा चाहिँ पहिलेको दिन सम्झिँदा चाहिँ कस्तो लाग्छ पहिलेको दिनहरू सम्झिँदा त धेरै दुःख लाग्छ है हजुर अहिले त यस्तो सुँगुरहरू अझै बढाउनु पाए जस्तो लाग्छ झन् अहिले चाहिँ कति चाहिँ बनाउने लक्ष्य छ अझै 400-500 बनाउने चाहिँ लक्ष्य छ माउहरू नै हजुर आमा म नि धान्न सकिँदैन होला नि मान्छे राख्नुपर्छ मान्छे राखेर हजुर चारो पुर्याउन सक्नुहुन्छ त चारो त अब सबै थोक मिलाएर दुःख सुख गरेर यिनीहरूलाई जस्तो भिटामिन दुध आएन भने भिटामिन खुवाउनुहुन्छ माउलाई चाहिँ दिन्छु बच्चालाई त अब बच्चाले चाहिँ देख्छ छैन अब यिनीहरूले चाहिँ दाना खान्छन् दुध खान्छन् होइन अरू औषधिहरू के गर्नुहुन्छ जस्तो हुन्छ नि बच्चा जन्मिसकेपछि 2-3 दिनदेखि नै अब औषधिको प्रक्रिया होला आइरन दिनुहुन्छ कति दिनमा बिहाको 3 दिनमा आइरन दिनुहुन्छ हजुर अनि त्यहाँदेखि 3 दिन पछाडि 10 दिनमा फेरि आइरन 2 ml ए जस्तो यो बिहा पछाडि 3 दिनमा आइरन 1 ml हुन्छ 1 ml 3 दिनमा चाहिँ अनि 10 दिनमा दिँदा कति दिनुपर्छ 10 दिनमा दिँदा 2 ml दिनुपर्छ 2 ml हजुर यो त्यसै नापी दिनुपर्छ अनि यो प्रत्येकलाई समाएर खुवाउनु हैन सुई हान्नुपर्छ ए सुई हान्नु हजुर प्रत्येकलाई हजुर ए अनि अर्को एउटा कुरा जस्तो मैले यो एउटा बुच्चा देखेर सोधेँ है जस्तो के भन्नुहुन्छ भने कतिपयले चाहिँ
यो बच्चाहरू जस्तो बुच्चाहरू बेच्दा चाहिँ खसी पारेर बेच्नुहुन्छ कि यतिकै बेच्नुहुन्छ भन्ने कुरा पनि हुन्छ नि तपाईँहरू चाहिँ के गरी बेच्नुहुन्छ नि हामी चाहिँ यतिकै बेच्छु खसी पार्दैन यतिकै खसी पार्नुहुन्न हजुर ए यो बुच्चा भुनी जे लगे पनि यतिकै हजुर दाम चाहिँ बुच्चा र भुनीको अलिकति तलमाथि हुन्छ कि हुँदैन हुँदैन हाम्रोमा बराबर बराबरै यसो साइज हेर्ने हजुर चित्त बुझ्यो भने कारोबार गर्ने हजुर बुझेन भने कारोबार नगर्ने अनि यो मैले पहिलेको भिडियो हालेको थिएँ नि तपाईँको भिडियो हालेपछि हेर्ने मान्छे आउनुभयो कि आउनु भएन खोरमा आइपुग्नु भयो आउनुभयो कहाँबाट आउनुभयो कताबाट आइपुग्नु भयो खै यतैको कताको आउनुभयो त्यो मैले सोध्नु पाएन ए हो हजुर आएर बच्चा सच्चा हेर्नुभयो हजुर के भन्नुहुन्छ यहाँ आएर तपाईँले गरेको काम देखेर राम्रो गर्नुभएको रहेछ बच्चाहरू लानु पनि भयो कि लानु भएन बच्चाहरू त त्यो दाम नमिलेपछि अब कसरी हामीले दाम हाल्ने आउनु भएन हजुर ए जस्तो नबिकेर पो भिडियो बनाएका रहेछन् भन्ने सोच्नु भएको छ कि उहाँहरूले खोइ त्यस्तो त होइन यहाँ त मजाले बिग्रिरहेको छ होइन हजुर हाम्रो त त्यो अरूले यसरी छानेर बच्चा लानु खोज्दाखेरि नि तर दाम मिलेन भने हामी त्यो अरू आउने मान्छेहरूले बच्चा हाम्रो त रेगुलर लाने मान्छेलाई दिनुपर्छ बच्चा उनीहरूले 100, 50, 60वटा अहिले 60वटा भयो भने 60वटै उठाउनुहुन्छ ए त्यस्तो गर्नुहुन्छ है ए अहिले कहाँको पार्टीलाई बेच्नु हुँदैछ यो उता पथरीको पार्टीले लानुहुन्छ अनि यो बच्चा मैले अर्को एउटा कुरा सोध्न खोजेको तपाईँलाई जस्तो यसरी तपाईँले यो यतिका बच्चाहरू छन् अहिले हाराहारी अब यहाँ 110वटा उता 19वटा बेच्नुभयो भने चाहिँ 111वटा यहाँ छ होइन 111वटा बच्चा यसरी लाँदाखेरि नि बच्चाहरू बेच्दाखेरि के हुन्छ त्यो चाहिँ क्यास पैसा आउँछ कि बाँकी पनि हुन्छ हाम्रो बच्चा लान्छ 2-3 दिन पछाडि सब क्युआरमा लगाइदिनुहुन्छ जति लग्यो त्यति नै त्यो खालको सम्झौता छ हजुर ए अब यिनीहरूलाई बच्चालाई हुने समस्याहरू केही समस्या भएको छ कि छैन यिनीहरूलाई कुनैलाई अहिले पहिला सानोमा यो दानाहरू नमिल्दा अलिक यो के अरे ठाउँहरू अलिक चिसो हुँदाखेरि सानोमा चाहिँ अलिक छेर्छ अनि त्यहाँदेखि पछि दबाई खुवाएपछि आफै निको हुन्छ के अहिले यिनीहरू सब अहिले त राम्रै छ अहिलेसम्म स्वास्थ्य छ केही छैन अहिले छ ए अनि यो दुईटा किन छुट्याउनु भयो त यो दुईटा माउदेखि छुट्टाएको दुध के अरे माउ बिर खोजेर उता बिर लानु भयो नि त बिर लाउनलाई माउ अनि यो दुईटा चाहिँ यही यिनीहरू रहे हजुर यो एउटा चाहिँ मुसो जस्तो भन्छ त फेरि के भयो यस्तो यो सानोमा बिउदी दुध खान नपाएर अनि यस्तो सानो छिनो हजुर यो बिक्छ अलि ठुलो भएपछि बिकिहाल्छ नि यो कति दिनमा तकडा हुन्छ अब यो मोटो अब दुध खानु पाएको भए त अर्को हप्ता हुन्थ्यो होला अब माउदेखि छुट्याइसक्यो अब त लाग्छ नि टाइम लाग्छ अलि दिन चारो खुवाउनु पर्ने बेला मजाले होइन हजुर ए यतिकै पनि किन्ने आउनुहुन्न यत्रै पनि कसले लानुहुन्छ र यत्रै लानुहुन्न अलिक कम पैसा दिन्छु यो दिनु भन्दै आउनुहुन्न आइपुग्नु भएको छैन है हजुर ल यो खोरमा नि बुच्चा कति भुनी कति गर्नुभएको छ कि छैन अहिले हामी अहिलेसम्म त बच्चा गर्नुहुन्न हाम्रो त्यो बेच्दाखेरि पनि त्यो बुच्चा भुनी छुटाउँदिन नि त एकैचोटि गन्छु एउटै रेट हुन्छ ए त्यति गरेपछि सक्यो हजुर अब भरे मलाई प्रश्न कस्तो आउँछ भने नि यहाँ कमेन्टमा हजुर यिनीहरूलाई बच्चालाई कसरी हुर्काउने केही स्याहार गर्ने अरू विधि छ कि भन्ने कुराहरू पनि आउँछ स्याहार गर्नुलाई चाहिँ त्यो जन्मिने बेलामा चाहिँ अलिक माउले बेथा लाग्ने बेलामा माउले अलिक बदमास गर्नु खोज्छ र त्यो बच्चा थिच्छ भनेर एकछिन जन्माइ नसकुन् जेलसम्म मान्छे बस्नुपर्छ त्यहाँदेखि चाहिँ खासै त्यहाँदेखि केही पर्दैन अनि यिनीहरूलाई 2-3 दिनसम्म चाहिँ अलिक हेर्नै पर्छ त्यो सानो बच्चा हुन्छ माउले थिच्नु सक्छ हजुर अब अहिले त तपाईँको गर्मी छ झापामा होइन हजुर झापामा गर्मी छ बच्चाहरूलाई पनि त्यस्तो समस्या छैन यिनीहरू पनि अब मजाले खेलिरहेछन् हुर्किरहेछन् बढिरहेछन् होइन हजुर यो बच्चा गर्मीमा छिटो बढ्छ कि जाडोमा बढ्छ एउटै जस्तो लाग्छ मलाई जाडो गर्मी एउटै हो हजुर अनि यिनीहरूलाई जाडोमा पनि यतिकै राख्नु यही सिमेन्टमा जाडोमा सानो बच्चा हुन्जेलसम्म चाहिँ परालमा अनि त्यो के अरे तातो बत्ती दिने लाइट दिनुपर्छ तर त्यो धेर दिन चाहिँ होइन 10-15 दिन त्यति दिएपछि हुन्छ त्यहाँदेखि चाहिँ धेरै चिसो छ भने चाहिँ यो वरिपरि सबै बेर्छु बेर्नुहुन्छ यो वरिपरि अनि त्यहाँदेखि त्यति साह्रो जाडोमा थला चाहिँ धुँदिन हामी यो प्लास्टिक चाहिँ त्यही पछि हजुर पछि जाडोको लागि फाटिसकेछ फेरि लाउनु पर्छ भनेपछि सुँगुरले यसपालि राम्रै पैसा साट्ने हो हजुर
अनि मान्छे त हामी डुब्यौँ यो भिडियो खाली चाहिँ नि कमाएको मात्रै बनाउँछन् डुबेको चाहिँ कोही बनाउँदैन भन्छन् कि अनि अर्को कुरा एउटा कमेन्टमा आएको छ है के आएको छ भने नि तपाईँकै भिडियोमा हजुर अब खाली भयो मात्रै भन्नुहुन्छ नभएको चाहिँ छ कि छैन कहिले काहीँ भन्नुहुन्छ क्या त्यस्तो चाहिँ छ कि छैन त्यस्तो लकडाउनतिर त भयो कति घाटा खानुभयो लकडाउनमा लकडाउनतिर त हामीले त्यस्तै सुँगुर धेरै पालेको थियो भने चाहिँ घाटा पनि हुन्थ्यो होला तर हामीले अगाडि नै सूचना दियो नि त त्यो लाने मान्छे जे होस् बच्चा लाने मान्छेले यस्तो सुँगुर हुँदैछ अब तपाईँहरू अलिकति हटाएर 20वटा मात्रै पाल्नु 20वटा पाल्दै गरौँ त्यसै खुलेपछि चाहिँ तपाईँहरूले लाउनु भनेर भन्नुभएको थिएँ त्यही भएर चाहिँ हामी खासै चाहिँ डुबेन कति चाहिँ डुब्नुभयो डुब्नु त हामी त डुब्दैन नि बेलायमा सुँगुर त्यो चलाक भएर उ गरेपछि कसरी 20वटा माउ त मजाले पालिहाल्नु हजुर अब हाम्रो घरकै त्यो रक्सी जाड बनाउँछु त्यतिखेर जे होस् बच्चा चाहिँ उत्पादन गरेन हामीले माउ बनाउनुकै लागि यस्तै सानो बच्चा राखेँ यस्तै राख्नुभयो सानो ठुलो माउहरू चाहिँ सबै हटायो यो माउ नि यो कति बेत ब्यायो यो माउ योसँग 3 बेत भयो 3 बेत यसलाई कति बेतसम्म चाहिँ राख्नुहुन्छ राम्रो दियो भने त 6, 7, 8 बेतसम्म राम्रो दियो भने चाहिँ हजुर तपाईँ कहाँ भएको धेरै बेत ब्याएको कुन छ माउ अहिले पाठा हेर्न मन लाग्यो क्या त्यसको पाठा छैन त्यो धेरै पाठा छैन हजुर अब ब्याउनेवाला चाहिँ छ यिनीहरूमा चाहिँ कुन छ यिनीहरूमा सबैभन्दा ज्यादा ब्याएको कुन छ माउ किनभने अलि पुरानो हुँदै गयो भने पाठा खिनौटै हुन्छ अरे भन्नुहुन्छ कि हेरौँ न तर यसमा छैन त्यस्तो धेरै बेत ब्याएर सबै 2 बेत 3 बेत मात्रै छ यहाँ त ए सबै प्राय हजुर ए यिनीहरू 3 बेतकै हो प्राय हजुर ए कुनै त 2 बेत मात्रै छ यहाँ हजुर यो माउ कति बेत हो यो 2 बेत हो तर यसको पाठा अलिक सानो छ कि कति दिन भयो यो चाहिँ यो पाठा लगभग 20 दिन मात्रै हुँदैछ ए 20 दिनको मात्रै भयो नि हजुर ऊ त एउटा चाहिँ यसको खासै दुध आएन यो त्यो बिरामी भएको हो त्यो एउटा हजुर बिरामी भन्दा नि माउले अस्ति दुध खाने बेलामा एउटा खुट्टा किचाइदिएको छ किचाइदिएको छ हजुर अनि उपचार के गर्नुभयो उपचार त सुँगुरलाई त्यो अलिअलि दबाईहरू मलमहरू लाउँछु त्यो केही गर्दिनँ हामी केही गर्नु हजुर यतिकै हुन्छ निको भयो भने निको भइहाल्यो निको भएन भने त हुँदैन त्यतिकै आज यिनीहरूले अब खानेकुरा के खान्छन् अहिले अब दाना यी बच्चाले दाना खाने भए हजुर बाहिरै छरिदिनुहुन्छ होइन बाहिर दिनुहुन्छ यी माउलाई चाहिँ अब के दिने आज माउले पनि दानै हो अब दानै हजुर यिनीहरूको दाना खाने बेला भएको अहिले भएको छैन अब चाहिँ अलि एकछिनमा ठ्याक्कै कति बजी दिनुहुन्छ 10 बजे 10 बजे ए उयो खोर त सुँगुरले भत्काइदियो क्या हो त्यो होइन त्यहाँ फलाम भात थियो भाँचेर अनि तल्लोपट्टिबाट माउ यो अलिक कुनै कुनै माउ त चञ्चाले हुँदो रहेछ नि त अनि छिर्नुहुन्छ क्या त्यहीदेखि सबैभन्दा उपद्रव चाहिँ यही हो यत्रो दुलोदेखि पनि छिर्छु यो त्यस्तो उपद्रव छ हजुर अनि काठ लगाइदिनु भयो त्यो काठ सबै निकालिसकेको छ आज बाँधिदिनु पर्ने छ यी यसरी निस्किनुहुन्छ क्या यत्रो दुलोदेखि ए लु कहाँबाट निस्केको ऊ यहाँदेखि ऊ त्यहाँबाट ए ल अनि यस्तो गरी बनाउँदा नि ल त्यहाँ पनि एउटा फलाम थियो नि त उकाइरहेको छ त्यहाँ कस्तो यो हाइब्रिड सुँगुर चाहिँ अलिक चकचके नै हुन्छ चकचके नि लोकल हो भने त खाने प्याला त लडिरहने चपक्कै गर्छ यस्तो फलामहरू यिनीहरूलाई अब सरसफाइ गरेर खाना दिनुहुन्छ हजुर ए अब नि मलाई एउटा कुरा भनिदिनु ल तपाईँको भिडियो म युट्युबमा राख्छु अस्ति पनि राखेको छु होइन सुँगुर पालन गर्दाखेरि जस्तो यसरी तपाईँहरूले जसरी अहिले व्यवस्थापन गर्नुभएको छ नि यो अब परखोरको अहिले अँध्यारो चाहिँ देखाइएन होइन जस्तो अब यसरी यो व्यवस्थापन गर्नुभएको छ तपाईँले होइन यो खोरको यसरी व्यवस्थापन गरेर यिनीहरूलाई खानाहरू राम्रो दियो भने चाहिँ नि जस्तो कसैले 20वटा जति माउ पाल्नु भने जीवन चल्छ दानै दियो भने चाहिँ त्यो म भन्नु सक्दिनँ दानै मात्रै जे होस् हाम्रो जस्तै होटलको चारो कट भुस सबै गऱ्यो भने चाहिँ चल्छ है जीवन चलाउन सकिन्छ अहिले ठ्याक्कै कतिवटा माउ पो छ यहाँ अहिले माउ लगभग गनौँ न ल माउ अहिले यहाँ एउटा यसको बच्चा कतिवटा यसको 6वटा मात्रै छ बच्चा यसको 6वटा यो 2टा भयो यसको कति छ बच्चा यसको 10वटा 16वटा भयो होइन यो माउ तेस्रो 3टा यसको अहिले कति छ यसको अस्ति बिहिबार 5वटा उठायो हजुर अब भोलि उठाउनुहुन्छ कसरी दिनुभयो यसको बच्चा चाहिँ यसको बच्चा 7.5 8 उयो भन्दा अलिक ठुलो थियो हजुर ठुलो थियो नि उचाल्न नसक्ने 3 माउ भयो नि हजुर यतापट्टि एउटा 4 माउ चारवटा अनि यता 5 6 7
यो 8 9 यतापट्टि यो ढुङ्ग्रङ्ग लडेको 10 11 12 13 माउ रहेछ नि यहाँ। ए अरू उता लानुभयो? हजुर पल्लो खोरमा। अहिले जम्मा कति माउ तपाईँकोमा? जम्मा अहिले 60 वटा माउ तयार भइसकेको छ। 60 वटा चाहिँ तयार छ। तयार छ। बिर लाग्ने माउ पनि हेर्नु त एकचोटि बच्चा त हेरिगयो। यो बच्चाले कति कमाउनुहुन्छ अरे यसपालि? यसपालि हाम्रो 10 लाख। 10 लाख चाहिँ ट्याक्कै कमाउनुहुन्छ? हजुर। ए ल गर्दा त हुने रहेछ नि त। हजुर। पहिले त अलिकति पैसा चाहिँदा पनि कसैसँग माग्नु पर्थ्यो होला सरसापट होइन? पर्छ नि। अहिले पनि त भिडियो गर्नुभएको छ छैन? गरेको छु। पर्दै हिँड्दैछु म त तपाईँसँग। ए यतापट्टि यो अब अस्ति बढ्दै गरेको यिनीहरू बढिरहेछ। सब माउको लागि हो। यो सब माउ। ए यता थप्नु पर्छ नि त ऊ त्यहाँ अरू। अन्त त्यहीको बच्चा यहाँ ल्याएको छ नि त। ए अँ। ए यो कतिवटा राख्नु हो माउको लागि? 5 वटा। 5 वटा। फेरि हप्ता 5 वटा छुटाउँदैछु। ए अब त्यो पुरानो माउ चाहिँ साट्ने? होइन त्यो माउहरूमा नै यो माउ बढाउनु लागि नै। बढाउने अब। हजुर। अलिक कम भयो। हजुर। ए यतापट्टि अहिले यो साँड खोज्दै गरेर बिर खोज्दै गरे कतिवटा छन् नि? होइन यो लागिसकेको ब्याउने बेला ए भएको। यो चाहिँ ब्याउने बेला भएका। हजुर। बिर खोज्ने चाहिँ कता राख्नु भएको छ? उ यहाँ। उतापट्टि यो पनि ब्याउने हो? सब ब्याउने नै ब्याउने छ अब। ए यतापट्टि भएका सबै ब्याउने? हजुर। ए ल यहाँ बिरसँग राखिदिनु भएको छ? छैन बिरसँग। ए यो चाहिँ बिर खोज्ने खोज्यो? हिजो लायो। ए भइसक्यो? हजुर। बिर कता राख्नु भएको छ खोइ? बिर त यता पनि छ। बिर कता लडिरहेछ? यहाँ छ कि छैन? यहाँ छ? छ नि यहाँ बिर छ। यो बिर हो? यहाँ पनि छ बिर। यो कुनको दिउरो हो? दिउरो हजुर। कतिको भयो यो बिर? यो 1 वर्ष भयो। 1 वर्षको भयो? हजुर। ए 1 वर्षको भयो यो। यता अर्को कहाँ छ? यो माउै हो, यो पनि बिरै हो। हजुर। यो बिर यो कतिको भयो? यो पनि 1 वर्षै भयो। यो ल्यान्डस हो? हजुर। ए यो 1 वर्ष भयो। अब यो कति वर्षसम्म काम दिन्छ? अब 2 वर्ष जति मात्रै लाग्छ होला यो। अब 2 वर्ष लाग्छ अनि बेच्दिनुहुन्छ मासुमा? हजुर। बिक्छ? अलिक सस्तो हुन्छ होला नि? हुँदै अलिक माउ भन्दा चाहिँ अलिक कममै। खसी पार्नुपर्छ। खसी पारेर बेच्नुहुन्छ? तर बिरमै खोज्यो भने बिरमा पनि बेच्छौँ हामी। ए ए ए ल यतापट्टि चाहिँ माउ? माउै हो सबै। यता सबै माउ छ नि? हजुर। ए ल अब तपाईँको भिडियो फेरि बनाइयो है? अब केही भन्नु छ तपाईँलाई? छैन अब। छैन? ल धन्यवाद ल। हुन्छ। आमामा उचालिन सक्नु छ त अहिले? हजुर। यो कतिमा बिक्छ अब ठ्याक्कै? यो 10,000। 10,000? हजुर। मैले लगेँ भने? मलाई कति डिस्काउन्ट? तपाईँलाई पनि 10,000 लिन्छु नि। डिस्काउन्ट नदिने? मिलाउनु पर्छ। अब जस्तो कसैले नि हजुर त्यो 10,000 को भयो हैन? हजुर। मानौ यो त सानो छ यिनीहरू। यो सानो त बेच्ने बेलै भएको छैन नि यिनीहरू त। यो बेच्ने बेला भएको छैन नि? हजुर। अब यो ठ्याक्कै 60 दिन भन्दा अगाडि बेच्नुहुन्न? यो अघि त सबै एकै ठाउँमा उ भएर 60 दिनको भनेको। ए होइन कुनै 60 दिनको छ कुनै छ हैन? कुनै त्यो त अब यस्तो हो नि त। जस्तो अब समग्रमा 60 दिनको बनाएर बेच्छौँ भन्ने कुरा आएको छ। हजुर। जस्तो अब यो 60 दिनको भयो। हजुर। यसलाई अब दुधबाट छुटाएर बेच्नु कि यतिकै बेच्दिनु? अब यहीँ अब भोलि यसलाई यो चाहिँ घरको लागि राख्ने हामी। ए घरको लागि राख्ने? आज छुटाउने यसलाई चाहिँ। ए यो राम्रो छ त नि माउ बनाउने? हजुर। ए ल यो अघि उठाएको पनि माउ बनाउनको लागि नै हो राखेको। त्यो ठुलो उठाउनु पनि? त्यो पनि घरकै लागि राख्ने। हजुर। सबभन्दा खिनौटे बच्चा 2 महिना बढ्दै नबढेको चाहिँ कत्रो हुन्छ तपाईँहरू क्या? त्यस्तोहरू चाहिँ हाम्रोमा छैन। छैन? ए त्यस्तो चाहिँ छैन है? हजुर। यी पनि जस्तो अब यो सुतेकोहरू पनि लगभग 7,500 8,000 मा जान्छ है? हजुर हजुर। तन्किँदैछ नि? हजुर। ए ल तपाईँको पेसा एकदम मन पर्यो, खुसी लाग्यो। तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। त्यो दसैँले गर्दा अहिले 10 वटा मात्रै? हजुर। किन बजार अलिक कम? बजार अलिक भन्दा नि अब दसैँ लागेको छ। दसैँले गर्दाखेरि अनि यो अब दसैँ पछाडि चाहिँ यो बच्चा सबै जान्छ। यो दसैँ सबै जान्छ नि? एकै लटमा जान्छ। यसो विचार गरेको कि यो बच्चा अहिले उताबाट फुत्रुको यता आयो, यता चाहिँ निस्किँदैन क्या हो खासै?
यिनीहरू यताउता घुमिरहन्छ घुमिफिरी गर्छ मौका मिल्यो भने जुनले दुध भेट्छ त्यही खाइन्छ त्यही हो